आज म बनाउन जान्ला छु सेलरोटी। सेलरोटीको चाहिँ हजुरको चामल चाहिँ पुरानो अनि यस्तो हुनुपर्छ मोटो मोटो। अनि यता चाहिँ घिउ, अनि यता चिनी छ। हामीले ब्राउन सुगर खान्छ, व्हाइट हाल्दा नि हुन्छ अप्सनल, अनि हनी हाल्दा नि हजुरको चोइस हो। अनि ब्लेन्डर, यसमा चाहिँ तिन चिजको मात्र जरुरत, चामल, घिउ, चिनी। मैले बेकिङ सोडा हाल्दैन, हेरौँ समटाइम राम्रो बन्छ, कहिले राम्रो बन्छ कहिले राम्रो बन्दैन, लेट्स सी। मैले चाहिँ यसमा ची चामल राखिसकेको छु तिन तारु, अनि यो चाहिँ चिनी दुईवटा। म धेरै राख्दैन चिनी, हाम्रो अङ्कललाई सुगर छ अनि त्यही भएर धेरै चिनी राख्दैन। अनि घिउ पनि अति धेरै पनि नराख्नु, किनभने टुक्रा टुक्रा हुन्छ फेरि सेलरोटी फर्काउँदा। चाहिँ यत्तिको पिसे छु, हल्का खडा खडै छ, त्यति मसिनो गरेको छैन, दानेदार हुन्छ। ला अब मेरो पिठो रेडी छ सेलरोटी राख्न। एउटा दुइटा बिग्रियो फ्रन्ट सुरुमा, अनि अब चाहिँ यो म तपाईँहरूलाई हालेर देखाउँछु ल। कस्तो राम्रो भयो यो यो एन्ड छ नि, यसलाई चाहिँ छिटो छिटो गिलो गिलोमै यसरी यसलाई मिलाइहाल्नुपर्छ, नत्र सेप चाहिँ बिग्रेको जस्तो देखिन्छ। त्यही भएर चाहिँ म चाहिँ सुरुमै मिलाइहाल्छु। ल हेर्नुहोस् त, ल मेरो पिठो अब यसलाई चाहिँ हल्का कलर आएछ निकाल्ने। अनि मैले एउटा दुइटा यहाँ हाली पनि सकेको छु, हेर्नुहोस् त कस्तो मजाको काँडेदार भएको छ। ल अब लास्टको चाहिँ थोरै बचेको छ पिठो, अनि त्यो पिठो चाहिँ त्यो किपमा हालेर पुग्दैन, त्यही भएर चाहिँ अब म लास्टकोले हातले ट्राई गर्छु, लेट्स सी है। यति बचेको छ, यो त घुम्दा नि घुम्दैन होला, पानी मिसाउनु नै भएन। पानी मिसायो भने चाहिँ यसरी लिने, पहिला पहिला देख्थेँ बुढा बुढाबुढीहरूले गर्नुहुन्थ्यो यसरी, डर बिग्रियो हुँदैन हामीसित त्यस्तो। तेलमै हात जाला जस्तो हुन्छ, अलिअलि भयो तर चाहिँ त्यस्तो राम्रो त हुँदैन, बोतलको जस्तो झलक झलक परेन। यस्तो भएको छ, ठिकै छ खानाको लागि। मेरो एउटा दुइटा बिग्रेको मुनि छ, तर बाँकी सबै राम्रो भयो। ल हेर्नुहोस् त, चामल, घिउ, चिनी मात्र।